सभ्यता हाम्रा विषयवस्तुहरूमा पनि प्रश्न चिन्ह खडा भएको परिवेश छ दर्शबेन्द कैयौँ मठ मन्दिरहरूमा जात्राहरू सुरुवाती हुन लाग्दै गर्दा अथवा हाम्रा जुन एउटा चाहिँ जीवनयापनसँगैका जात्राहरू जब शुभारम्भ हुने हाम्रो तिथिहरू छन् ती तिथि शुभारम्भ हुनुभन्दा केही समय अगाडिदेखि नै कोभिडको आतङ्क शुभारम्भ भयो त्यसबाट बच्नको लागि सबैले आआफ्ना नीति नियमहरू अपनाउनु पर्यो त्यो हुँदै जाँदा कयौँ मठ मन्दिरमा हामीले मान्दै आएका स्वयौँ वर्ष अगाडिदेखिका ती रीतिरिवाजहरूलाई पनि नियम पुऱ्याएर मात्रै गर्ने भन्ने नियम भयो र त्यही अनुसार गरिराखिएको छ केही असर परेको छ प्रश्नहरू धेरै खडा भएका छन् ती प्रश्नहरू बिस्तारै समाधान प्रश्नका उत्तरहरू आउलान् र त्यसलाई अब अर्को वर्षदेखि यो वर्ष कयौँ कुराहरू चाहिँ सीमित रूपमा ढङ्गले सीमित ढङ्गबाट चाहिँ ती पर्वहरू मनाउने ती चाहिँ जात्राहरू मनाउने ती चाहिँ धार्मिक क्रियाकलाप अगाडि बढाउने भन्दै गर्दा कतै हामीले अर्को वर्ष कोभिडको समाधान भइसके पश्चात अथवा हामी खुल्ला भइसके पश्चात हामीले कतै ती हाम्रा रहनसहनहरू बिर्सिने त होइन जटिल प्रश्न छ त्यसमा पनि अहिले पछिल्लो समयमा काठमाडौँ उपत्यकामा एउटा जात्राको बारेमा दिनानुदिन विभिन्न नया नया समाचारहरू आइरहेका छन् करिब सोह्र सय सत्तरी वर्ष अगाडिदेखि एउटा तान्त्रिक विधिद्वारा नेपालमा सहकालका देवतालाई चाहिँ भित्रइयो खेती किसान गर्ने यो चाहिँ योग्य भूमि भएको कारणले सदिउँदेखि हाम्रा पूर्वजहरूले खेती किसानलाई व्यवस्थित बनाउनु पर्छ भनेर मच्छिन्द्रनाथ रातो मच्छिन्द्रनाथको जुन जात्रा गरिँदै आयो र त्यही क्रममा यस वर्ष कोभिडकै बिचमा मच्छिन्द्रनाथको रथ जात्रा यस वर्ष नहुने भन्ने समाचार आयो फेरि केही समय पछाडि मच्छिन्द्रनाथको रथ बन्दैछ भन्ने समाचार आयो केही समय पछाडि कता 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 घुम्दै घुम्दै अहिले मच्छिन्द्रनाथको जात्रा होइन यात्रा चाहिँ हुनै पर्छ चा, कुनै पनि हालतमा भन्ने खालका कुराहरू आइरहेका छन् अर्कोतर्फ कोभिडको यस्तो चाहिँ निषेधाज्ञाको परिवेश छ यो बेलामा कसरी हुनसक्छ भन्ने छ कहीँ कतैले को सरकारले यो कुराको के आ, आदेश दिन्छ अथवा यो हरेक जात्राहरूको लागि चाहिँ हरेक पर्वहरूको लागि त सरकारले चाहिँ सीमित ढङ्गबाट गर्ने भन्दै गर्दा के यो जात्रा हुन्छ काठमाडौँ उपत्यकामा लाखौँको सङ्ख्यामा मानिसहरूको उपस्थिति भएर भिडभाड भएर सम्पन्न हुने मच्छिन्द्रनाथको जात्रा अब यसपालि के हुन्छ स्वर श्राद्ध सुरु भइसकेको परिवेश छ अब यो सँगै पछाडि अब मलमासको परिवेश छ दसैँको बेलामा मच्छिन्द्रनाथ भगवान् बुगमतीमा नभइकन त्यो कयौँ पर्वहरूका चाहिँ विषयमा त्यो दसैँमा त्यहाँको चाहिँ एउटा रीतिरिवाज जुन छ अझ अर्को अर्थमा भन्ने हो भने सबैको आस्था बोकेका मच्छिन्द्रनाथको जात्रामा त्यो भिडभाड हेर्दाखेरि त्यहाँ चाहिँ काठमाडौँ उपत्यकाका का हरेक क्षेत्रका नेवार समुदायको विशेष उपस्थिति त्यहाँ देखिन्छ र यो जात्रामा कोही कसैले बोलाउनु पर्ने परिवेश होइन स्वतः त्यो चाहिँ स्वाभाविक रूपमा आउँछ अन्नका देवता हुनुहुन्छ सबैले अन्न खाएका छन् अन्न खाएकै कारणले गर्दा सबै त्यो जात्रामा जानुपर्छ भन्ने चाहिँ सबैको भावना हुँदोरहेछ तर यस वर्ष धेरै प्रश्नहरू खडा भइसकेका छन् होमकार टेलिभिजनको स्टुडियोबाट पनि केही प्रश्नहरू योभन्दा अगाडि यहाँहरू प्रस्तुत गर्ने जमरको हामीले गरिसकेका छौँ र त्यो अझै पनि त्यो अलमल धेरै परेको कारणले गर्दा आज मच्छिन्द्रनाथ भगवान्सँग सम्बन्धित व्यक्ति मच्छिन्द्रनाथको जात्रा कसरी हुन्छ के हो मच्छन्द्रनाथ मच्छिन्द्रनाथको जात्रा नहुँदा के हुन्छ हुँदाखेरि के हुन्छ यी विषयमा आज तपाईँहरूसँग प्रश्न पार्नको निमित्त मसँग मच्छिन्द्रनाथको जात्रा हुनको लागि जुन त्यो तान्त्रिक विधिद्वारा हुने र त्यसको चाहिँ विधि र निष्ठाअनुसार गर्नुको लागि साहित्य जुराउनु पर्ने परिवेशमा निरन्तर क्रियाशील व्यक्तित्व अहिले यतिखेर मेरो साथमा हुनुहुन्छ उहाँसँग आज हामी विशेष चर्चा गर्छौँ उहाँ विभिन्न विषयमा पनि ज्ञाता हुनुहुन्छ नेपाल पञ्चाङ्ग राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका समेत उहाँ एक सदस्य हुनुहुन्छ आज हामीसँग दैवज्ञ कीर्तिमदन जोशीजी हाम्रो साथ हुनुहुन्छ म स्वागत गर्छु यहाँलाई नमस्कार हामीले योभन्दा अगाडि पनि मछिन्द्रनाथको बारेमा चर्चा गर्छु अझ त्यहाँ चाहिँ जटिलताका कुराहरू अझै छन् गहिराईमा भनेर यहाँले भन्नुभएको थियो के रहेछ त अथवा अहिलेसम्म के के उपलब्धि भयो भन्ने विषयमा पुनः यहाँलाई स्वागत गर्न चाहन्छु धन्यवाद कीर्तिमदनजी मैले भने अहिले मच्छिन्द्रनाथको बारेमा सम्भवतः मलाई लाग्छ मैले पुरा गरेको छुइनँ होइन तर पनि मैले जे सुने जे देखेँ जे चाहिँ अहिलेसम्म मैले मेरा अग्रजबाट सुनेका परिवेशहरू यहाँहरूबाट जे सिकेको छु त्यही भनेको छु बताइदिनुहोस् के हो सहकालका देवता भनेर चाहिँ मच्छिन्द्रनाथलाई अन्नका देवता भनियो के हो खास मच्छिन्द्रनाथ भनेको चाहिँ खास के हो अब यो हाम्रो यो पातनमा रातो मस मजेन्द्र नाटको प्रख्यात असाध्य छ अब यसको आगमनको चाहिँ अलिकति यहाँ भन्नुपर्ने अवस्था आउँछ किनभने प्रकृति पूजक त्यतिखेरका हाम्रा पुर्खाहरू रहेको यस तपभूमि हाम्रो मुलुकमा विभिन्न ऋषिमुनिहरूले बास गरेका थिए बस त्यही सन्दर्भमा गोरखनाथ गुरु गोरखनाथ पनि आगमन भएको रहेछ र उहाँले भिक्षा माग्ने क्रममा भिक्षा नपाएको गोरखनाथले गोरखनाथ गोरखनाथले हजुर त्यसको चाहिँ नि रिसले उहाँले नागासन सबै नागहरूलाई समेटेर नाग आसन गरेर तपाईँसम्म बस्नुभएको रहेछ स्टिलमा ए गोरखनाथ गोरखनाथ हजुर त्यो हुँदाखेरि यहाँ बाह्र वर्षसम्म त्यसरी चाहिँ नि तपस्या हुँदा यहाँ चाहिँ खदेरी परे ए हो कि अब त्यति बेला हाहाकार मच्यो एक ठोपा पानी परेन जलवृष्टि भएन र चाहिँ नि यो त्यतिखेर चाहिँ नि पाइने कृषिजन्य वस्तुहरू सबै नष्ट भए महामारी निस्क्यो त्यो खडेरको कारणबाट मान्छेहरूले खानु पाएन कुनै उब्जनी भएन र त्यसै रोगले ग्रस्त भइसकेपछि राजा नरेन्द्रदेव सारी चिन्तित भए भक्तपुरका राजा अनि उहाँले के गर्दा हुन्छ भन्ने कुरा आफ्ना चाहिँ नि सल्लाहकारहरूसँग चाहिँ नि छलफल गर्दाखेरि स्वयम्भूमा शान्तिकर आचार्यका शिष्य गुरु बन्डुदत्त वज्राचार्य आचार्य उहाँसँगको सल्लाह अनुसार कामारु कामाक्षबाट मर्सेन्द्र रानाथको चाहिँ आगमन भएपछि मात्रै यहाँ चाहिँ नि जलवृष्टि हुने कुरा चाहिँ नि सल्लाह भएपछि अब अब मर्सेन्द्रनाथलाई कसरी ल्याउने भन्ने कुरा चाहिँ नि हुँदा उहाँहरू कामारो कामासँग पुग्नुभयो र त्यहाँनिर चाहिँ नि राजा रा नरेन्द्रदेव अनि गुरुबन्ध द बज्राचार्य रथचक्र कृषक उहाँहरू चाहिँ नि त्यहाँ पुगेर त्यहाँ चाहिँ नि जाने नाग समेतको चाहिँ नि सहयोगमा मच्छेन्द्र यता चाहिँ नेपाल भित्र आउने नेपाल ल्याउने चाहिँ नि त्यहाँ चाहिँ नि सबै ताट्नुमा मिल्यो र त्यसरी चाहिँ नि कलशमा राखेर चाहिँ उहाँले ल्याउँदै गर्दाखेरि कोटवाल डमा पुग्दाखेरि मच्छेन्द्राथका आफ्ना चाहिँ नि आमा बुबा र आफ्नो आफन्तहरू सबैले उहाँले खोज्दै खोज्दै आउनुभएको रहेछ भनेपछि हजुर भारतको चाहिँ हजुर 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 त्यसले गर्दा त्यहाँ आउनुभएको रहेछ र त्यहाँ कोटवाल डमा पुग्दाखेरि चाहिँ नि उहाँहरूलाई चाहिँ नि फेरि त्यो तान्त्रिक विधिद्वारा उहाँहरूले चाहिँ नि त्यहाँ राख्नुलाई कलशमा राख्नु सफल पाएँ अब त्यहाँनिर मच्छिनाथ चाहिँ आगमन हुँदाखेरि मच्छननाथलाई चाहिँ नि कसैले लिएर चाहिँ खोसेर लैजान्छ भन्ने चाहिँ नि सशङ्कित भएर मच्छरनाथको आमा दौलो माझु भन्छौँ हामी उहाँ चाहिँ नि ले चाहिँ नि यहाँ चाहिँ कपालहरू फिजाएर ढोकामा चाहिँ नि बस्नु भएर सुत्नु भएर छ र तान्त्रिक विधिबाट चाहिँ नि मचिनाथलाई चाहिँ नि आफ्नो पासमा चाहिँ नि राख्ने क्रममा मच्छेनाथले चाहिँ नि त्यो चाहिँ के अरे आफ्नो आमाको कपालहरू पछाउँदै गर्दाखेरि एउटा कपाल चाहिँ नि उहाँले कुल्चिनु भएरहेछ त्यसैले गर्दाखेरि चाहिँ नि रातो मचिनाथको चाहिँ रास्यानको चाहिँ नि मुहार रातो भएको भन्ने चाहिँ कुरा चाहिँ नि त्यसरी आएको छ अब यसरी यहाँ ल्याइसकेपछि अब तत्कालीन समयमा अमरापुर भन्ने हालको बुङमतीमा पुग्दाखेरि मच्छननाथलाई चाहिँ नि साह्रै चाहिँ नि त्यो भरियालाई चाहिँ साह्रै गाह्रो हो बोक्नु र चाहिँ नि त्यहाँ सङ्केत के आयो भनेदेखि मच्छे नाथ त्यहीँ चाहिँ नि विराजमान हुने स्थिति चाहिँ नि देखा परे र त्यो सभाकोनाले मचिनाथलाई त्यहाँ राखियो यो चाहिँ नि पुरानो ऐतिहासिक मचिन्द्राथ भनेको विशेष गरी काठमाडौँ उपत्यकामा सर्कट सर्टकटमा भन्दा गोरखनाथले चाहिँ भिक्षा नपाउँदा उहाँ रिसमा रहनुभयो उहाँ चाहिँ नाग आसन बनाएर बाह्र वर्षसम्म तपस्या गर्नुभयो त्यो बेलामा खडेरी पर्यो पर्यो हजुर खडेरी परिसकेपछि त्यसबाट कसरी समाधान हुने भन्दाखेरि प्रकृति पूजकहरूले चाहिँ कामा चाहिँ सहकालका देवता यहाँ चाहिँ वर्षा भएको अथवा त्यसरी होइन त्यहाँ चाहिँ मसिननाथको आगमन भइसकेपछि गुरु गोर्खेनाथ मुरु गोरखनाथको पनि चाहिँ गुरु मच्छेन्द्रनाथ रहेछ आफ्नो गुरुको आगमन भएको चाहिँ नि उहाँले चाहिँ नि खबर पाइसकेपछि गुरु गोरखनाथ ओद्दाखेरि आसनबाट उद्ध्दाखेरि सबै नागहरू चाहिँ नि स्वतन्त्र भए त्यो हुने जल बित्तिकै जलवृष्टि भएको चाहिँ नि भन्ने कुराहरू ए ए, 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 ए। अब त्यसरी चाहिँ नि जलवृष्टि भइसकेपछि मा पनि फेरि चाहिँ नि धानमा चाहिँ नि अन्न राख्ने देवताको रूपमा पनि प्रकट भए अब रातो हजुर अब रातो धानमा चाहिँ नि त्यो चाहिँ नि अन्न चाहिँ के अरे चामल चाहिँ नि राख्ने चामल राख्ने धानमा चाहिँ नि चामल चाहिँ नि त्यो गेडा जुन छ नि त्यसमा गेडा चाहिँ नि राख्ने चाहिँ भगवान्को रूपमा पनि मसिनाथले लिइन्छ त्यसको चाहिँ त्यो पनि छ छ हजुर त्यो कस्तो छ भने मच्छ्यानट चाहिँ नि अब मच्छेन नाट चाहिँ भए पनि उहाँको चाहिँ नि नाम चाहिँ नि विविध प्रकारले लिने गरिन्छ चा। जस्तै चाहिँ नि शैवहरूले शिवको रूपमा लिइन्छ यो चाहिँ नि नेपाल माटोमा पनि चाहिँ चाहिँ नि कुराहरू चाहिँ नि सब उल्लेख भएका छन् नेपाल माटोमा पनि हो कि अब शिव भनेकै मच्यान नाट हो भन्ने पनि उल्लेख भएका छन् छन् त्यसमा नै अब विष्णु भगवान् वैष्णवीहरूले विष्णु भगवान्को रूपमा पनि लिइने गरेको छ विष्णु भगवान्को चाहिँ नि काम के भने अन्न चाहिँ नि प्रदान गर्ने <laughs> त्यो अन्नको देवता समेत भएको कारणमा चाहिँ नि के विष्णु भगवान्को रूपी समेत भएको हुनाले त्यो ते अन्न त्यसमा चाहिँ नि राख्ने काम चाहिँ भइयो मसेन्नारद्वारा त्यो धानमा ए हो कि त्यसपछि चाहिँ नि अब बुद्धिस्टहरूले चाहिँ नि बोधिसत्वको रूपमा लिइन्छ अब चाहिँ नि मसिनार साँच्चै भन्यो भने चाहिँ नि आ, के अरे चाहिँ शिवले पनि चाहिँ नि नाथलाई चाहिँ नि अवलोकितेश्वरको रूपमा पुजिने गरेको यो नेपाल महात्मा पाइन्छ अध्ययन गर्दाखेरि अनि चाहिँ टिवेदनहरूले आर्यव लोकेटेश्वर पनि भन्दो रहेछ यता चा। योगीहरूले चाहिँ नि आफ्नो मच्छ्यनाथ आफ्नो कुल चाहिँ नि देवता भाइले मच्छ्यनाथ चाहिँ नि भनेर पुकारिने भयो त्यति मात्रै नभएर मत्स्यनाथ चाहिँ नि के अरे चाहिँ साक्टहरूले चाहिँ शक्तिको देवीको रूपमा पनि पुज्ने गर्दछ त्यस कारण मसिननाथ चाहिँ नि एक किसिमको बहुरूपीय यसलाई चाहिँ नि परब्रह्म परब्रह्मस्वरूप निरञ्जन निराहाकारको रूपमा पनि लिइने गरिएको छ मसिननाथलाई त्यस कारण एक मसिननाथलाई चाहिँ नि स्त्रीको पनि चाहिँ अंश त्यहाँ काम गर्नुपर्छ पुरुषको पनि चाहिँ नि कामहरूको चाहिँ गर्नुपर्छ त्यहाँदेखि दस कर्ममा आउँछन् यी कुराहरू हजुर हजुर त्यो सबै कुराहरू विधि विधान चाहिँ गर्नु पनि हुन्छन् त्यो कहिले आउँछन् भने कि मोसेन पुनर्जन्म संस्कारमा यति महत्त्व सबैतिरबाट महत्त्व जोडिएको कुराहरू तपाईँले तर यसको यसको महिमा चाहिँ ओजेलमा परे हो बिचमा होइन होइन ओजेलमा परेको छैन ओजेल ओजेलमा परेको होइन कि अब यसरी चाहिँ नि यो चाहिँ के अरे चाहिँ नि मोसेन यहाँ नेपालमा आगमन भइसकेपछि आ, यो कहिले भनेदेखि अहिले चाहिँ सोह्र सय जति वर्ष पाँच सय चौवालिस विक्रम सम्बट चाहिँ नि मा चाहिँ नि के अरे गुरु गोर्खानाथ चाहिँ आगमन भयो पाँच सय छप्पन्नमा चा चाहिँ नि चाहिँ के अरे मच्छननाथको आगमन भयो र त्यसपछि अनि छ सय पचासदेखि चाहिँ नि मच्छेनाथको रा रथयात्रा सुरु गर्ने चाहिँ क्रम चाहिँ सुरु भयो राजा वरुदेवको पालामा अब यसरी चाहिँ नि राजा वरुदेव फेरि चाहिँ के अरे यतातिर मिन नाथको पनि भक्त ए जस्तो वर्ण महाविहार छ पातलमा अब यसरी चाहिँ नि मच्छन नाथको चाहिँ नि यो चाहिँ रथ यात्रा चाहिँ क्रम चाहिँ गर्नेछ नि सुरु रूपमा हामीले भन्नुपर्दा मच्छिन्द्रनाथ भनेर हामीले जो भन्दाखेरि चाहिँ समग्र सनातनी भन्छु म यो चाहिँ शैवहरू अथवा इज्रोलाई भन्नुभन्दा पनि हजुर सम्पूर्ण सनातनीहरूले चाहिँ स्वयं आ आफ्नो स्वरूप देखेर पूजा गर्ने हजुर सबैका देवता सबैका देवता मसेननाथमा चाहिँ नि अब यहाँ जति पनि देवी देवताहरू छन् त्यो एक्लो किसिमको छन् एक्लो एक्लो किसिमका छन् तर मसेननाथ चाहिँ नि सबै देवताहरू त्यसमा निहित छन् तिस कोटी देवता त्यसमा निहित छन् हो कि त्यसो भएको हुनाले चाहिँ नि नाथलाई चाहिँ नि स्वर्ग र पाताल लोकको चाहिँ नि दर्शन दिने चाहिँ नि देवताको रूपमा पनि लिइन्छ त्यसै भएको हुनाले चाहिँ नि मस्यनाथमा <Sanamalı> पातनमा जुन जात्रा भइरहन्छ त्यो चाहिँ नि रथ यात्रा भइरहन्छ त्यो चाहिँ नि के अरे चाहिँ नि फुलचौकदेखि गाभलोसम्मको लागि चाहिँ नि लोक टुल्लीको चाहिँ नि भ्रमणको रूपमा लिइन्छ हो कि त्यो यो त्यो रथयात्रा त्यो जात्राको क्रममा गुरु बन्धु दत्त वज्राचार्यको चाहिँ नि पूजा हुन्छ उहाँको पनि पूजा चाहिँ थाप्नु पनि हुन्छ त्यतिखेर चाहिँ नि वैष्णवी देवी लगायत चाहिँ नि यो चाहिँ नि के अरे मत्स्यनाथको आमा म चाहिँ वैष्णेवी देवी, देवी चा। र चा। अनि चाहिँ वसुन्धरा देवीको चाहिँ रूपमा चाहिँ पूजा गरिन्छ त्यसको चाहिँ नि पछि चाहिँ मङ्गल बजारको चाहिँ नि तानेर ल्याउँ मङ्गल बजार पुग्दाखेरि पातनका मल्ल राजाले चाहिँ तत्कालीन त्यहाँ चाहिँ खोला भएको हुनाले त्यहाँ खोला तर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ ढोटी फेर्ने पूजा दिने पनि काम हुन्छ अनि सुन्दर पुगेपछि चाहिँ नि त्यहाँ तन्त्र अन्तर्गतको होम आदि पूजा हुन्छ ठुलो हो कि अब त्यस त्यहाँको चाहिँ नि सुन्दरसम्मको भ्रमणलाई चाहिँ नि मर्त्यलोकको भ्रमण तुल्य लिइन्छ त्यो राजा नरेन्द्र देवको रूपमा चाहिँ उहाँको समरमा चाहिँ लिइराखेको हुन्छ त्यो ते। त्यसपछि लगनखेलसम्मको चाहिँ नि भ्रमणलाई चाहिँ नि पाता लोकको भ्रमण तुल्य लिएर यो चाहिँ नि के अरे चक्र कृषर कृषकको नाममा त्यो रथयात्रा मनाइन्छ जात्रा मनाइन्छ अनि त्यहाँ पुगेपछि उसमा चाहिँ पुगे चा। नि के अरे चाहिँ नि लङखेलमा के अरे पुगेपछि त्यहाँ इन्द्रायणीको पूजा गर्नुपर्छ यो मोसिन नाटको आमा त्यो चाहिँ नि त्यहाँनिर सबभन्दा महत्त्वपूर्ण चाहिँ नि पूजा चाहिँ नगरी नहुने छुताउने नहुने के छ त भनेदेखि त्यहाँ महाबली पूजा गरिन्छ ए त्यो महाबली पूजा चाहिँ आमाको चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो भेट गरिसकेपछि त्यहाँ मच्छननाथको चाहिँ त्यहाँ पाँचजना भैरवहरूलाई चाहिँ त्यहाँ चाहिँ ऊ चाहिँ दिन्छ चाहिँ के अरे महावली पञ्चबली पूजा दिइन्छ त्यो चाहिँ नि पेट बलि पनि भनिन् भनिन्छ त्यसलाई अब मचेननाथको चाहिँ नि भ्रमणको क्रममा यहाँ आउनु हुँदाखेरि विभिन्न चाहिँ नि चाहिँ नि के अरे उहाँका चाहिँ नि, नि, नि आफन्तहरू भुट प्रेट साज गन्धर्व किन्नर आदि इत्यादिहरू चाहिँ त्यहाँ चाहिँ साथसाथै आएका हुन्छन् त्यसो भएको हुनाले रथयात्राको क्रममा अगाडि चाहिँ नि मनुष्यगणले चाहिँ नि चाहिँ रथ यात्रा चलाउने डोरी तानेर डोरी चाहिँ नि त्यो नाकको रूपन लिएको छ चा। दायाँतिर चाहिँ नि देवगणहरू बसिन्छ चा। बायाँतिर चाहिँ राक्षसगणहरू बसिन्छ चा। त्यो पछाडितिर चाहिँ भूत प्रेत आदि इत्यादि चाहिँ गणहरू चाहिँ प्रेता आदि गरी गणहरू चाहिँ गणहरू किनेर सबैजना त्यहाँ चाहिँ उग्रेर त्यो मसिननाथको जात्रा गरेर ल्याइन्छ भन्ने कुराहरू छन् भनेपछि भूत प्रेत चौसठी हुन्छन् त्यसो भएको हुनाले अब मलाई एउटा जस्तो यो कुरा अब यति महिमा हामीले पायौँ यसको म धार्मिक पक्ष यसको चाहिँ सांस्कृतिक पक्ष ऐतिहासिकतातिर पनि म आउँछु हजुर त्यो मच्छेन्द्रनाथको जुन एउटा रथको आकार छ नि जुन होइन बाहिरबाट हेर्दाखेरि झट्ट त्यो ठुलो ठुलो पाङ्रा चार अनि एउटा चाहिँ मन्दिर जस्तो आकृति बनाएर अनि त्यसको चाहिँ त्यो माथिसम्म त्यो अग्लो चाहिँ त्यो स्वरूप छ नि त्यो स्वरूपलाई चाहिँ खास वास्तवमा त्यो स्वरूपको बारेमा नै अब मच्छेन्द्रनाथको रथ चाहिँ नि त्यो पाङ्रादेखि लिएर सबै चाहिँ नि बत्तिस लक्षणले युक्त चाहिँ के उसबाट चाहिँ त्यो बनाइएको हुन्छ त्यो एकदम त्यहाँ चाहिँ के अरे तान्त्रिक विधिबाट पूजाआजा गरेर त्यो सबै चाहिँ त्यहाँ चाहिँ बनाउने काम थालिन्छ त्यो थाल्दाखेरि चाहिँ नि बत्तेस आठ लामो चाहिँ भनिन्छ होइन पहिले त चाहिँ नि त्रिवट भुमन भनिन्थ्यो अहिले चाहिँ नि नवग्रहको रूपमा चाहिँ नि त्यसलाई चाहिँ लिने गरिएको पाइन्छ अब माथि चाहिँ नि त्यो जुन ब्यामो भन्छ माथि बस्ने त्यो छत्री जस्तो हुन्छ माथिको त्यहाँ चाहिँ अविता बसिरहेको हुन्छ अभिताभ बुद्ध है त्यो बसिरहेको हुन्छ सबभन्दा महत्त्वपूर्णको त्यो पनि छ फेरि माथि चाहिँ चुच्चोमा त्यसो भएको हुनाले मसिननाथलाई चाहिँ यात्रा गराउँदाखेरि यदि माथि चाहिँ नि त्यो ब्यामो भनिन्छ त्यहाँ चाहिँ नि गिद्ध बस्यो भने अब सकुन हुन्छ भन्ने किसिमको चाहिँ छ त्यस्तो त्यस्तो जस्तो त्यहाँ बसेको त्यस्तो कुनै छ त्यो पहिले धेरै पहिले चाहिँ हामीसँग त्यो रेकर्ड छ एकचोटि चाहिँ बसेको थियो गिद्ध अहिले त गिद्ध आउन थालिसक्यो कि त्यति बेला चाहिँ किन अब जनघनत्व पनि कम थियो नि यसको जस्तो अब अलिकति हजुर यो जुन त्यो मच्छन्द्राथको आकृतिलाई जुन यहाँले भन्नुभयो माथि चाहिँ त्यति पवित्र छ भनेर जुन भन्नुभएको छ त्यसलाई हामीले कसरी बुझ्ने त्यसको केहीको प्रतीक हो त्यो त्यो रथलाई हेर्दाखेरि चाहिँ जसरी चाहिँ भगवान् मचिन्द्रनाथ भनेर हामीले चाहिँ सहकालका देवता भनेका छौँ अन्नका देवता भने छौँ त्यसरी गर्दा त्यो त्यो रथको पनि कुनै केही त्यस्तो केही छ किन त्यो त्यसमा चाहिँ त्रिवर्दश भवन भुवन भनेर चाहिँ हामी पहिला मान्थ्यौँ अहिले चाहिँ त्यसलाई नौ तल्ले छ नौ तल्ले नवग्रहको रूपमा एक एक तल्ला चाहिँ राख्यो त्यो सबै चाहिँ कुराहरू के त्यहाँ चाहिँ ग्रह सबै ग्रह नक्षत्रहरू बास गरेका हुन्छन् त्यहाँ त्यहाँनिर त्यसो भएको हुनाले त्यो चाहिँ नि चाहिँ बत्तिस लक्षणले युक्त भएर त्यो चाहिँ नि एकदम चाहिँ नि सगुनको रूपमा चाहिँ नि त्यो चाहिँ नि सबैलाई चाहिँ नि चाहिँ नि सबै सुदृष्टि होस् सबैमा चाहिँ नि जो जो रथ रथ यात्राको क्रममा चाहिँ नि भक्तजनहरू चाहिँ नि जति पनि आउने गर्छन् सबैलाई चाहिँ नि सुदृष्टि चाहिँ नि पाउन् नवग्रहबाट चाहिँ नि शान्त चाहिँ नि उसमा पाउन् भन्ने किसिमबाट त्यो चाहिँ नि रथ बनाइएको चाहिँ हुन्छ जसले चाहिँ भगवान मसेन्नाथको त्यो रथलाई मात्रै दर्शन गर्छ त्यति गर्दा गरी हो भगवानको सुदृष्टि प्राप्त गर्ने हजुर अब जस्तै चाहिँ मसिननाथ तानेर ल्याउँदैखेरि सबैजना चाहिँ त्यो बाटोमा चाहिँ रुटमा हेर्न जान सकिने हुँदैनन् कोही कोही घर कौसीबाट हेरिन्छ मान्छेले यति चित्त बुझाउँछन् कि माथिको त्यो चाहिँ अविता बुद्ध चाहिँ बसेको टुप्पो चाहिँ अलिकति मात्रै चाहिँ देख्न पायो भने पनि पोपर हो भनेर चाहिँ त्यो आफ्नो चाहिँ उसमा चाहिँ त्यस्तै आस्थाको चाहिँ भगवान् त्यो यसको चाहिँ धार्मिक सांस्कृतिक पक्षहरू हुन्छन् त्यसमा पनि हामी एकचोटि प्रवेश गरौँ न मलाई बताइदिनुहोस् यसको चाहिँ जस्तो ऐतिहासिकता त यहाँले बताइहाल्नु यसको सांस्कृतिक पक्षलाई तपाईँले कसरी बयान गर्नुहुन्छ अब सांस्कृतिक पक्षको चाहिँ नि अहिले यसरी चाहिँ नि हामीले मत्स्यानथलाई चाहिँ यहाँ आगमन गराइसकेपछि यसलाई चाहिँ नि जात्रा गराउनेलाई चाहिँ नि सबैलाई चाहिँ नि दर्शन पर्छ सा, यो सबै चाहिँ नि कोही पनि नछुतुन् यो चाहिँ नि मत्स्यनाथको दर्शन गर्न कोही पनि भक्तजनलाई चाहिँ नि चाहिँ नि मैले हेर्न पाइनँ भनेर न चाहिँ नि चाहिँ के अरे कुनै किसिमको चाहिँ नि ऊ नहुनु चाहिँ नि के अरे चाहिँ क्रिटिसिजमको चाहिँ नि त्यसले असन्तुष्टि नहोस् भनेर चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ सबै ठाउँमा नगर नगरमा घुमाउने गरिन्थ्यो अब यसरी चाहिँ नि मर्ते के अरे चाहिँ स्वर्ग मर्ते पाताल लोक टुलियोको भ्रमण चाहिँ नि जाने गरिसकेपछि सबैलाई चाहिँ दर्शन पाएको अनुभूति गरेका हुन्छन् त्यसरी चाहिँ नि गरिसकेपछि जाउलीखेल तान्ने क्रममा त्यस बाहेकका स्वर्ग मर्ते र पाताल लोक बाहेकका अन्य चाहिँ नि गणहरूलाई चाहे त्यो गर्नु होस् या देव गर्नु होस् या राक्षस गर्नु या फुटफुट आदि इत्यादि गर्नु त्यो जाउ त्यो लहुन खेलको त्यो थतीदेखि जाउ खेलसम्म तान्दाखेरि सबैले चाहिँ त्यो चाहिँ त्यो चाहिँ दर्शन पाउन् भनेर त्यो पनि एक टुक्रा फेरि छुट्याइएको हुन्छ ए सांस्कृतिक भविष्य त्यसरी त्यस त्यसको चाहिँ अब पातन भक्तपुर काठमाडौँ भक्तपुर पातनको कुरा त्यो भयो भनेदेखि त्यो जुन जाउ जाउलखेलसम्मको यात्रालाई चाहिँ सप्त के अरे चाहिँ सप्तग्राम जात्रा पनि भनिन्छ सप्तग्राम भने यहाँ चाहिँ यो चाहिँ उता काठमाडौँको अहिले पश्चिम फेक किर्तिपुरदेखि उतातिर सबैको चाहिँ त्यो जात्रा मानिन्छ त्यसलाई है त्यसो भएको यसको सांस्कृतिक पक्ष एकदम महत्त्वको चाहिँ नि छ यो चाहिँ नि के अरे अहिले हामीले चाहिँ नि यसलाई यो चाहिँ नि के अरे स्थानीय जात्रा चाहिँ नि मात्रै होइन कि राष्ट्रिय पर्वको रूपमा हामीले लिइरहेका छौँ यसलाई राष्ट्रिय पर्व पनि हो किनभने चाहिँ नि राष्ट्र अध्यक्ष आउनुहुन्छ फोटो देखाउनुहुन्छ करको त नागको बाटो प्राप्त भएको फोटो त्यो चाहिँ होइन त्यो मच्छ्यानको चाहिँ जिम्मामा छ भन्ने किसिमले त्यो देखाउने हो अब अलि त्यति मात्रै नभएर यो चाहिँ नि मच्छ्यानटको चाहिँ नि रथयात्रालाई अब यो चाहिँ नि विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत हुनुपर्छ भनेर हामी चाहिँ त्यति बेलादेखि लागि परेको लागि हजुर यो चाहिँ युनेस्को अन्तर्गत चाहिँ यो सांस्कृतिक पक्षमा जुन भोटो देखाउने भन्नुभयो त्यसको पनि थोरै जानकारी गराइदिनु त्यो एउटा चाहिँ चाहिँ भोटो भोटो कसको भन्ने कुरा थियो हजुर यो भोटोको सन्दर्भमा के छ भनेदेखि कर्कोटक नाग रानीलाई नागको रानीलाई चाहिँ आँखा दुखेको हुन्छ अनि एउटा किसान बैले चाहिँ नि खेतमा काम गरिरहँदा खे खेतमा काम गरिरहेको चाहिँ नि अवस्थामा त्यो नागराज चाहिँ नि वैद्य खोजी खोजी गरेका गरेर आएको हुन्छ अनि त्यसलाई चाहिँ नि त्यो के कृषकलाई भेटिन्छ अनि उसलाई चाहिँ पुकारिन्छ मेरो चाहिँ नि रानी यसरी भएको छ आएको दुखाइ एकचोटि हारे हेरिदिनु भनेर अनि उसलाई साप साह्रै आपट पर्यो अब नमानु पनि भएन मानु पनि चाहिँ नि नमानु पनि चाहिँ नि कर्कोता नागराजा जस्तो मनुष्य रूपले लिएर आएको छ होइन अब चाहिँ यतातिर चाहिँ नि के अरे अब चाहिँ नि अब भएन चाहिँ के अरे वैदिक रूपमा जान्ला पनि आफूले जानेको केही पनि होइन फेरि ऊ त कृषक परे उसले त्यही मर्ची नाकलाई चाहिँ पुकारिन्छ हेर्नुहोस् त्यो पुकारखेरि अब कसरी के गर्ने उसको पछि पछि लाग्छ उसले जाँदा जाने यत्रो चाहिँ यस्तो चाहिँ के अरे भव्य महलमा चाहिँ त्यो पोखरीको दिलमा पुग्छ त्यहाँ उसलाई चाहिँ आँखा चिम्लो भन्छ आँखा चिम्ल ऊ त भव्य महलमा पुगेको हुन्छ ए त्यो कृषक अब उसले चाहिँ नि अब त्यहाँ नाग नागिनेहरू बसेको बसे बसिरहेको अवस्थामा धराई धराई उसले चाहिँ नि यसरी हाटको हाट, हाट चाहिँ गर्छ चा, एकदम चाहिँ नि के गर्यो उसलाई साह्रै आपद पेपर पर्छ अनि त्यहाँनिर उसले चाहिँ हाटको मैल निस्केको देखिन्छ है अब त्यही मैल चाहिँ नि आँखामा लगाइदिएर उसको नि ऊ चाहिँ आँखा चाहिँ नागरानीको चाहिँ आँखा चाहिँ निको भएको हुन्छ त्यो खुसीमा चाहिँ नि नागराज कर्कोत नागराजले चाहिँ उसलाई के अरे अब के दिउँ के दिउँ जस्तो भयो उसलाई आफ्नै चाहिँ लगाइरहेको फोटो चाहिँ हिरा जडित फोटो चाहिँ उसलाई दिएको हुन्छ त्यो हिरा जडित फोटो दिएर चाहिँ नि ऊ चाहिँ नि फर्केरि खेतमा त्यो डिलमा राखेर चाहिँ नि त्यो आफ्नो एक कृषि काम गर्दै गर्दाखेरि एकजना चाहिँ एउटा फुटा आएर त्यो लिएर गएको हुन्छ ए त्यो चाहिँ चोरेर लग्या हुन्छ पछि ऊ हराएको चाहिँ कताको गएको उसलाई चाहिँ नि साह्रै चिन्ता विषय बिसेको एक दिन मच्छिनाथको यात्रा भइरहँदा रथ यात्रा भएन यात्र जाउलो खेलमे पुग्दाखेरि अब मैले चाहिँ नि नागराजाबाट पाएको फोटो चाहिँ नि लाएर एकजना चाहिँ मान्छे त्यहाँ बसिरहेको उसले देखेँ अग्लो मान्छे देखेपछि त्यहाँ चाहिँ दुईजनाको झगडा हुन्छ दाबी हुन्छ भोटले आफ्नो भन्छ त्यो कृषकले मेरो आफ्नो भन्छ त्यसरी दाबी हुँदाखेरि अनि चाहिँ त्यो के अरे मसिननाथले चाहिँ तिमीहरू जसले पल प्रमाण लिएर आउँछ र चाहिँ म कहाँ सुरक्षित हुन्छ प्रमाण लिएपछि लिनु भनेर त्यो अहिलेसम्म पनि त्यो फोटो कसको भनेर देखाउन <laughs> <laughs> <ने> सक्नुहुन्छ <चाने। laughs> ए ए भने चाहिँ अहिलेसम्म प्रमाण कसैले अहिलेसम्म त्यस्तो कुरा छ होइन त्यस कारण चाहिँ नि कुरा त्यो <laughs> हो म एउटा विश्राम लेख्छु त्योभन्दा पछाडि फेरि किनभने महत्त्वपूर्ण मच्छिन्द्रनाथको बारेमा आज महत्त्वपूर्ण विषय उठान भइरहेको छ यहाँले त्यसको चाहिँ हामीलाई जानकारी गराइरहनु म एकैछिनमा फेरि पनि आउँछु एउटा विश्राम लेख्छु दसैँ आज हामी मच्छिन्द्रनाथ भगवानको बारेमा यहाँहरूमा जानकारी गराइरहेका छौँ अहिलेसम्म हामीले मच्छिन्द्रनाथ भगवान के हो यसको चाहिँ यसको विशेषता के छ यी विषयमा चर्चा गरेका छौँ मच्छेन्द्रनाथका विषयमा यस वर्ष कोविड नाइन्टिनको कारणले मच्छिन्द्रनाथ भगवान् रथमा हुनुहुन्छ रथ बनेको छ अब त्यो चाहिँ एउटा अत्यन्तै जटिल अवस्थामा पुगेको छ भनेर त्यसका चाहिँ सरकारवालाहरू चाहिँ चिन्तित छन् तर अबको पर्व आउँदो वर्षलाई पर त्यसलाई नियमित दिने र त्यसको चाहिँ हामीले शास्त्रीय मान्यताहरू अहिले सुन्यौँ त्यसका चाहिँ तान्त्रिक विधिद्वारा चाहिँ यहाँ कसरी स्थापित गरिएको त्यसको यथार्थ हामीले बुझ्यौँ भने त्यसका पनि विधिहरू अब पुरा भएका छन् कि छैनन् यो विषयमा हामी चर्चा गर्छौँ अहिलेको लागि भने यो विश्राम आज हामी विशेष गरी मच्छिन्द्रनाथ भगवान्को विषयमा चर्चा गरिरहेका छौँ र अहिले दर्शकन्द हरेक वर्ष हुने मच्छिन्द्रनाथको रथ यात्रा यस वर्ष तपाईँहरूले पनि विभिन्न सञ्जालहरूमा विभिन्न चाहिँ सञ्चार माध्यमहरूद्वारा चाहिँ मच्छिन्द्रनाथको विषयमा पनि देख्नुभयो होला र अहिले पुलचोकमा सम्भवतः अहिलेको यो समयसम्म यसरी चाहिँ मसिन्द्रनाथको रथ चाहिँ अब मेरो उमेरमा चाहिँ मैले चाहिँ मै यही वर्ष मात्रै हो यो भाद्र महिनाको अन्तिमसम्म चाहिँ त्यसरी त्यहाँ मसिन्द्रनाथको रथ देखेको चाहिँ मैले पहिलोपटक अहिले चाहिँ त्यो देखिरहेको छु यस विषयमा अब हामी चर्चा गर्छौँ पुनः स्वागत छ जस्तो मच्छि्रनाथको जुन अहिले यो वर्ष चाहिँ रथ त्यसरी चाहिँ राख्नु परेको छ कोविडकै कारणले गर्दा होइन त अब कोभिडको चाहिँ नि कारण कारणभन्दा पनि अब त्यो चाहिँ न्यु पाइयो तर त्यो त्योभन्दा पनि चाहिँ नि यहाँ केही कुरा छ कि जस्तो पनि मलाई चाहिँ नि कता कता लागिपरेको छ कस्तो छ भन्नाले होइन अब यो कोभिडको कारणबाट चाहिँ अलिक पाएर चाहिँ राखेको छ र मान्छेहरू चाहिँ नि अलिकति अल्छेपना पनि देखेको छ कि जस्तो लाग्यो मलाई यहाँनिर यो जिम्मेवारीमा चाहिँ व्यक्तित्वहरूको हो कि अब किनभने अन्नको देवता यो विशेष गरिकन चाहिँ नि हामी आ, यो अन्नदाताको रूपमा लिइरहेको यो चाहिँ मस्यनाथलाई त्यसरी राख्नु हुँदैन थियो सुरुदेखि नै अलिकति केही लापरवाही भएको छ कि जस्तो मलाई लागिरहेको छ कि यो यहाँले चाहिँ जुन अहिले भन्नुभयो आफैले उठान गर्नुभयो म अलिकति गर्न चाहन्छु विभिन्न समाचारहरू आए यसपालि मच्छन्द्रनाथको रथ नहुने भन्ने समाचार आयो एकपटक फेरि पछि मच्छिन्द्रनाथको रथ बन्दै भन्ने समाचार आयो अनि फेरि मसिन्द्रनाथ चाहिँ रथमा विराजित भन्ने कुराहरू आयो कहिले त्यो मचिन्द्रनाथको रथ तान्ने भन्ने छ फेरि अहिले चाहिँ विभिन्न प्रकारका विवादहरू होइन यत्तिकै चाहिँ त्यहाँबाट निकालेर चाहिँ बुगमती लैजाने भन्ने कुरा छ यो खास चाहिँ के भएको हो त्यो बताइदिनुहोस् न हामीले होइन मच्छिन्दथको चाहिँ नि यो सबभन्दा पहिलो रथारोहणको कुरा आउँछ हामीले करिब चाहिँ नि महिना दिन अगाडि नै साइट हामीसँग मागिएको थियो त्यो भाइ किर्ति किरण जोशी पनि हुनुहुन्छ यसमा संलग्न काठ यो चाहिँ नि यो के अरे चैतको सतै सगतै र के अरे यो महास्नानको पर्व जन्म पुनर्जन्मको चाहिँ नि संस्कारदेखि लिएर त्यहाँ कर्म विधि आदि इत्यादिको लागि विभिन्न खाले साइटहरू लगायत भक्तपुरका राजा नरेन्द्र नरेन्द्रदेवलाई पनि पुरानो चाहिँ नि नेपाल भाषामा पुरानो चाहिँ नेपाल भाषामा चाहिँ हामीले निम्ता दिनुपर्ने हुन्छ त्यहाँ विभिन्न साइडको कुरा हुन्छ विभिन्न चाहिँ निम्ताहरू चाहिँ त्यहाँ लेखेको हुन्छ त्यसरी निम्ताहरू दिएर सबै गरिसकेपछि अनि त्यहाँ चाहिँ कोभिडको कुरा आयो अलिकति त्यो सुरुमै अलिकति यो त्यति बेला हल्ला मात्रै चाइनामा हल्ला मात्रै चलिरहेको थियो नेपालमा देखा परेको थिएन तैपनि चाहिँ नि यो रथारोण के अरे महिनाभन्दा अगाडिको कुरा हो चैत चैत महिना भन्दा लकडाउन भयो होइन चैतको सत्याइस गते हामीले चाहिँ नि उहाँ महास्नानको चाहिँ नि साइट चाहिँ नि हामीले जोडायौँ त्यो चाहिँ एक महिना अगाडि नै हजुर एक महिना अगाडि नै चाहिँ त्यो त्यो सबै गइसकेको थियो त्यो कुराहरू अनि भइसकेपछि चाहिँ नि अनि कहाँ महास्नान गराउने भन्ने कुरा भयो महास्नान भयो सक्यो त्यसपछि पन्ध्र दिनमा चाहिँ नि त्यो भित्रमा चाहिँ नि महास्नान गरेर पन्ध्र दिनभित्रमा चाहिँ नि अर्थात् चाहिँ नि वैशाख कृष्ण प्रतिपदाको चाहिँ दिनमा महास्नान गराएर वैशाख शुक्ल प्रतिपदाको दिनमा चाहिँ नि रथारोहण गराउनु पर्ने थियो असाथ <laughs> वैशाखको बार गते रथारोहण गराउने क्रममा चाहिँ नि त्यो पन्ध्र दिनभित्र सार् त्यसमा सँगसँगै के अरे रथ पनि निर्माण हुनुपर्ने अवस्था थियो <laughs> त्यो मान्यतरी हो है रथ निर्माण गर्नु रोकियो हेर्नुहोस् जुन चाहिँ विशेष चाहिँ नि अवधिमा रथ निर्माण गर्नुपर्ने हो त्यो निर्माण गर्न चाहिँ नि त्यो चाहिँ रोकियो त्यसपछि चाहिँ नि फेरि खिचातानी सुरु भयो र रथ निर्माण गराइयो फेरि भयो यो सरकारबाटै भयो होइन यो चाहिँ नि गुठी संसारबाटै भनौँ न त्यसमा त्यसपछि चाहिँ नि अब रथारोहणको कार्य पनि बिचमा चाहिँ नि फेरि ल यो होइन अब वैशाख बाह्र गते होइन अर्को हेरिदिनु पऱ्यो भनेर चिठी दियो पत्र दियो हामीलाई अर्को चाहिँ नि फेरि हेरेर दियो त्यो पनि अब रठारुण यहाँनिर यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि रठारोण गरि के अरे गर्नु अगाडि कर्म चाहिँ नि जुन चाहिँ नि संस्कार सकिसकेपछि मसिनो चाहिँ नि सिधै यो चाहिँ मसिनो बहालबाट सिधै यो पातन पुल्चोकको जुन चाहिँ जोगाम्बर पीठ पनि भनिन्छ त्यो खाल्डो छ अहिले रठ बनाएको बनाइराखेको ठाउँमा रथ भएको ठाउँमा त्यो र पीठलाई चाहिँ नि मसिनो आमा पनि भन्छौँ त्यो आमा चाहिँ नि के अरे चाहिँ नि ह्याप्पी देव भन्छौँ त्यो जोगाम्बर चाहिँ जोगाम्बर पीठ भन्छ सामाखुसीमा छ त्यो देवता हो त्यस हजुर त्यसको अंश हो त्यो अब त्यो ह्याप्पीको पनि जोडिन्छ यो किन जोडिन्छ त भनेदेखि त्यहाँ मचेनाथलाई ल्याउँदाखेरि चाहिँ नि यस गणहरू सबैजना आएर चाहिँ नि अब खोज्न आएको थियो त्यहाँनिर तान्त्रिक विधिबाट चाहिँ नि त्यहाँ चाहिँ लडाइँ हुँदाखेरि गणहरू सबै त्यहाँनिर मारिए मारिएका सबै चाहिँ नि हाडखोरहरू त्यो चाहिँ थुप्रो त्यहाँ चाहिँ भयो त्यसको पहाड बन्यो अनि त्यसैको चाहिँ नि त्यहाँनिर माटोहरू ल्याएर यो चाहिँ मसिननाथको चाहिँ नि यो चाहिँ के अरे शरीर चाहिँ नि त्यो चाहिँ लेपन गर्नुपर्ने त्यो चाहिँ नि अहिलेसम्म पनि विद्यमानी छन् त्यहाँ त्यही योगम्बर पीठको चाहिँ नि जुन चाहिँ अंश त्यहाँ बसिरहेको त्यहाँनिर ल्याएर चाहिँ रथ निर्माण गर्नुपर्ने त्यहाँनिर रथ तत्काल रथ निर्माण गरिएन भनेदेखि चाहिँ नि मस्याननाथलाई चाहिँ नि यता पुलचोकमा चाहिँ नि पूर्व फर्काएर राख्नुपर्नेमा मच्छन बालमै राख्यो है मच्यान बालमा चाहिँ नि त्यहाँ राख्नुको के अरे रा, के राख्यो जुन चाहिँ नि मन्दिरबाट निकाल्यो बालमा राख्यो त्यो मूल ढोका ठुनेर राखिदियो बाहिर आउनु सकियो सरकारवालाहरू

Eh. किन त्यसलाई ल्याएर चाहिँ नि यतातिर चाहिँ पुल्चोकमा पुल्चोक के अरे यो आफ्नो आमासँगै चाहिँ नि राख्नु पर्नेमा रठार रठमा राख्नु पर्नेमा हामीले भन्यो कि रठ बनाउन सकेन भने पनि रठ बनाउने का कार्य चाहिँ अहिले चाहिँ नभए पनि कमसेकम एउटा खट बनाएर त्यहाँ पुलचकमै राख्नुपर्छ योगाबाट पिठसँगै राख्नु पर्ने hmm. त्यो नरा नराखिकन पुे मचिन बालको चाहिँ नि त्यो चाहिँ बहालभित्र चाहिँ ठुनेर राख्यो मूल ढोका चाहिँ बन्द गरेर हेर्नुहोस् त किन त्यो भक्तजनवर आउँला भनेर त्यो गर्नु भन्नुको चाहिँ नि त्यहाँदेखि साह्रै चाहिँ नि एउटा चाहिँ नि नै अलिकति सकुन सुरु भयो त्यहाँनिर त्यहाँदेखि नै हामीलाई साह्रै चिटो हामीले चाहिँ नि बारम्बार चाहिँ नि हामीले चाहिँ सम्पर्क गऱ्यौँ भन्ने तर, तर, तर यहाँनिर कमजोरी त दे यहाँहरूकै देखिन्छ नि जस्तो सरकारले परम्परादेखि चलिआएका रीतिरिवाज र त्यसलाई चाहिँ नित्य पूजाको आधारमा लैजाने भन्दा यो त परम्परा चाहिँ सोह्र सय सत्तरी वर्ष अगाडि तपाईँहरू कसरी चुक्नुभयो त्यहाँनिर होइन अब, हो अब त्यो ल्याउने काम त चाहिँ त्यो गोठी शमशान हो त्यो अरू दिने आदेश दिनु त गोठी शमशान हो गोठी शमशान के त्यहाँ चाहिँ कसले संरक्षण गर्छ त्यहाँ लगेर संरक्षण चाहिँ सुरक्षित राख्नु संरक्षण गर्न चाहिँ त्यहाँ चाहिँ चाहिँ सकिँदैन त्यस कारण त्यहाँभित्रै राख्ने भनेर थुनिहरूको अवस्था पाइयो ए त्यस कारण चाहिँ त्यो भन्नु हुँदैन थियो कि देउतालाई चाहिँ नि संरक्षण गर्नु चाहिँ सक्दैन भन्ने हिसाबले चाहिँ त्यहाँ त्यो एउटा चाहिँ विवाद चाहिँ त्यहाँनिर त्यो बेलादेखि नै अगाडि पछाडि अथवा कहाँ के हुँदै हुँदै अहिले यो चाहिँ र त्यसरी अब के हुन्छ जस्तो तपाईँहरूले भन्दै हुनुहुन्छ कि मच्छिन्द्रनाथ भगवान चाहिँ दसैँमा त बुगमतीमा हुनै पर्छ पर पर हुनैपर्छ हुनैपर्छ कुराहरू गर्छ फेरि होइन तपाईँहरूको फेर त्यो पनि विधि रहेछ अब सोह्र श्राद्ध सुरु भयो बिचमा फेरि यसपालि मलमासको कुरा छ त्यो मलमासको बेलामा त कुनै पनि धार्मिक तान्त्रिक अथवा कुनै पनि कुराहरू हुँदैन त्योभन्दा पछाडि लगत्तै दसैँ आउँदैछ अब के यो सम्भावना छ सम्भावना छ अहिलेसम्म पनि सम्भावना छ अब असारको चौबिस गते रथारोणको साइट मा के अरे दोस्रो पटक साइट माग्यो हामीले अठार असाठको चौबिस गते दियौँ असारको तेइस गते रा सा, के अरे साँझमा आएर भोलि रथारोण नहुने भन्ने आदेश भयो गुटी संसानबाट हेर्नुहोस् है त्यो भएपछि हामी फेरि खिन्नमा चाहिँ हामी त्यो साइट हेर्नलाई चाहिँ त्यतिकै चाहिँ अरू चाहिँ चाहिँ भाट खुवाई जस्तो चाहिँ नि साइट हेर्नु हुँदैन यो देउटाको साइट चाहिँ हेर्नु अलिक गम्भीर तरिकाले विशेष प्रकारले हेर्नुपर्ने हुन्छ त्यो जुन यहाँहरूको खलकले हजुर हजुर दिँदै आएको छ त्यो परा कालदेखि नै अब त्यही पनि चाहिँ दियो असारको चौबिस गते त्यसपछि चाहिँ नि असार चौबिस गते नभएपछि त्यहाँ खिचातानी अलिकति सुरु भयो लकडाउन पनि अलिक हट्याहट्याएको जस्तो अवस्था आयो अनि बैठक बस्यो अब अर्को साइड हेर्नु पऱ्यो भने हामीले हामीले नमस्कार हामी अब साइड हेर्न सक्दैनौँ किन अब राम्रा साइटहरू सबै गइसके अब राम्रा नराम्रा साइटहरू चाहिँ मात्रै बाँकी छन् अब चाहिँ हामी त्यो नराम्रो साइट दिन सक्दैनौँ भनेपछि त्यहाँ चाहिँ अब उन्नाइसवटा जनजाति खलकहरू छन् त्यहाँ समाजहरू उहाँहरूले चाहिँ नि अनुरोध के गर्यो भनेदेखि अब त्यतिकै चाहिँ नि रथारोहण गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ मनमा अशान्ति हुन्छ चित्त सुख पाइँदैन एकचोटि चाहिँ नि तपाईँहरूको अनुसार चाहिँ हेरेर चाहिँ साइट अब त्यो आयो भनेपछि हामीले त्यही भन्यौँ कि त्यो समाजको त्यहाँनिर सब बैठकमा असी नब्बेजना थिए बैठकमा अब चाहिँ नि राम्रा साइटहरू छैनन् नराम्रो मध्येमा चाहिँ नि अब छान्ने हो हामीलाई भनेर श्रावणको दस गते चाहिँ छानेर रथारोहण पनि भइयो अब रठारोहण भइसकेपछि अब चाहिँ रोकिरहेको अवस्था छ र रथारोहण भइसकेपछि त्यहाँ राख्नु कुनै अर्थ छैन किन देवता चाहिँ नि भगवान् रथारोहण हुनु भन्नु नै रथयात्राको लागि हो त्यहाँ बस्नको लागि होइन उसको रथयात्रा अब सुरु हुन्छ भन्ने किसिमको हो ए हो okay? कि अब यात्रा चाहिँ नि भएन रथयात्राको क्रममा चाहिँ नि सबभन्दा महत्त्व अर्को महत्त्वपूर्ण पातो के त भनेदेखि त्यो पुल्चकदेखि अलिकति तल चाहिँ नि गाबल निस्किने चाहिँ आउने क्रममा बाटोमा नटोल भन्ने छ त्यो नटोलमा चाहिँ नि नाथ चाहिँ उहाँलाई चाहिँ स्वागत गर्न आउनुहुन्छ मच्छन नाथलाई त्यो स्वागत गर्ने आउने त्यो जटाधारी मिन त्यो अघि पनि मैले निवेदन गरेँ जस्तो भन्नु महाविहारमा चाहिँ नि त्यहाँ विराजमान हुनुहुन्छ उहाँले लिन हुन्छ लिँदाखेरि उहाँहरू दुईजनाको सम्वाद हुन्छ त्यहाँनिर हो mm कि -hmm. त्यो सम्वाद के हुन्छ भनेदेखि चाहिँ नि यो रथयात्राको क्रममा जसले जसले दर्शन गरिन्छ भगवानको पापी भए पनि पापी भए पनि अथवा कुण्डमा चाहिँ नि उनीहरूले कस्तो पाइराखेको भए पनि सबैको चाहिँ नि उद्धार होस् भनेर त्यहाँ चाहिँ यमराज त्यो चाहिँ जुन मेन हो मेन यमराज पनि भनिन्छ जमराज पनि भनिन्छ त्यो मृत्युको देवता पनि भनिन्छ उहाँले चाहिँ नि त्यहाँनिर पुकारिन्छ र उहाँ दुईजना चाहिँ समानले त्यो चाहिँ गरेर अनि त्यसपछि रथयात्रा सुरु हुने अब भन्दाखेरि यहाँ चाहिँ नि के रथयात्रा नहुँदाखेरि के भयो त भनेदेखि चाहिँ नि मनुष्य चाहिँ नि अरू चाहिँ नि अब अरूहरूलाई चाहिँ दर्शन गर्नु पाएनन् अब के हुन्छ त तिनीहरूको अवस्था तर फेरि अर्को एउटा कुरा छ नि जस्तो रथ यात्रा जस्तो यहाँले गर्दै गर्दा समस्या त धेरै कुरा भयो अब किनभने किन अब त्यो रथमा भएर पनि किन गएन भन्ने कुरामा चाहिँ मसिनाथको रथयात्रा सुरुवात हुने बित्तिकै जनताहरू स्फूर्त त्यहाँ चाहिँ कसैले निमन्त्रणा गरेका होइन लाखौँको सङ्ख्यामा उपस्थित हुन्छ तर अहिले कोभिडको महामारीको यो चाहिँ कारणले गर्दाखेरि त यहाँ ठुलो भिडभाड हुने परिवेशहरू चाहिँ यहाँ सिर्जना गर्न हुँदैन होइन यो कारणले गर्दाखेरि पनि गुठी संस्थान अलिकति पछाडि हटेको अथवा सरकार र गुठी संस्थानको कुनै एउटा चाहिँ विशेष छलफलमा चाहिँ त्यो अगाडि नबढेको हो कि अथवा की के हो त यो चाहिँ त्यसभन्दा अगाडि म अलिकति यहाँ निवेदन के गर्छु भनेदेखि चाहिँ वैशाखको बाह्र गते सुरुको जुन चाहिँ नि रथारोणको साइट हो त्यसमा चाहिँ नि रथारोण गराएर चाहिँ नि रथयात्रा गराएको भए त्यति बेला कोभिड सोभिड केही पनि देखिएको थिएन मसँग डाटा छ वैशाखको उन्नाइस गतेबाट मात्रै सप्तरी कि चाहिँ उसमा एकजना देखियो यहाँ कोही पनि देखेको थिएन हो कि पनि यो हावाको भरमा चाहिँ फैलिएको भरमा यो कोभिड चाहिँ किनभने केही पनि थिएन केही नभएको अब त्योभन्दा पछाडि नभएरै पछि लकडाउन लकडाउन पारिएको होइन हामीले आफैले नबुझेको कारणले गर्दाखेरि अहिले यस्तो चाहिँ बढ्दै गएको परिवेश नि हजुर अहिले चाहिँ अलिकति बढिएको चाहिँ नि भन्ने चाहिँ समाचारहरू सुन्न पाइन्छ अब यसो भएको हुनाले यतापट्टि आउन चाहन्छु के हुन्छ यदि यदि मथिन्द्रनाथको मिन्द्र रथ यात्रा भएन अथवा त्यहाँबाट सिधै बुगमती लाने परिवेश हो कि होइन त्यो भन्दा पनि अगाडि रथ यात्रा गर्नुपर्छ हुनुपर्छ भन्ने चाहिँ शयमा म केही कुरा व्यक्त गर्छु किन यो चाहिँ नि कोभिड ठिक छ कोभिड छ आफ्नो ठाउँमा होइन कोभिडको कारणबाट गर्नु हुँदैन भन्ने एक पक्ष पनि छन् हो कि तर के भने त्यसको लागि हामीले चाहिँ नि एउटा खाका तयारी गरेका छौँ के भनेदेखि तिन एउटा यो महानगरपालिका स्थानीय प्रशासन गुठी शमशान स्थानीय जनताको उसमा के भनेको छौँ भनेदेखि खाकामा यो चाहिँ नि रथयात्राको क्रममा सबभन्दा पहिले कोही पनि नहुन् बाहिर शान्तपूर्वक यात्रा गर्न दिउन् जो जो व्यक्ति चाहिँ नि चाहिँ आठ आवश्यकको व्यक्तिहरू मात्रै त्यहाँ चाहिँ नि चाहिँ प्रवेश पाउँछन् उनीहरूले मात्रै हो कि अब स्वास्थ्यको दृष्टिले गर्नुपर्ने सबै कुराहरू चाहिँ नि उनीहरूले चाहिँ नि पाउनुपर्छ भन्ने कुरा प्रकारको अध्ययन भएको छ हजुर त्यो अध्ययन गरिकन व्यवस्था हामीले भनेका हौँ यो चाहिँ न महानगरपालिकाको जिम्मेवारी हो यो चाहिँ के अरे सबैलाई चाहिँ नि के अरे चाहिँ आह्वान गर्ने कोही पनि नआउनु भन्ने त्यो चाहिँ के अरे चाहिँ लेखेर चाहिँ उनी चाहिँ भक्त पनि जारी गरेको छ हाम्रो चाहिँ मयुर साहबको समेत सिग्नेचर भएर होइन त्यो हामीले हामी एउटा एग्रिमेन्ट हो अहिले एग्रिमेन्ट टोटि टोरिएको अवस्था छ होइन अनि त्यसरी चाहिँ नि अनि त्यसरी चाहिँ यहाँको कुरा यो भन्दै गर्दा एकातर्फ सरकारको चाहिँ सरकारको चाहिँ परम्परादेखि चलिआएको कुरालाई चाहिँ नित्य रूपमा त्यसलाई गर्ने भनेर चाहिँ पनि आदेश त छ नि त होइन तर त्यसलाई पुरा गर्न तपाईँहरू सरकारवाला व्यक्तिहरू नै तपाईँहरूको चाहिँ त्यो जुन एउटा खलकहरू हुन्छ नि जुन यसमा चाहिँ पुजारीदेखिको त्यो भूमिका हुन्छ कमजोरी पक्ष त फेरि त्यतातिर पनि देखिन्छ नि छैन कमजोरी कुनै पनि पक्ष कमजोरी भनेको के हो भनेदेखि चाहिँ यो सरकारले चाहिँ नि गोठी संसदले रोकिरहेको अवस्थामा मात्रै यो चाहिँ कमजोरी जस्तो देखेँ भनेपछि तपाईँहरूको तपाईँहरूको जुन यो अहिले मछिन्द्रनाथको रथ चाहिँ सदिउँदेखिको जुन एउटा परम्परादेखि चलिआएको कारणले नित्य रूपमा गर्नु भने त्यो नित्य रूपमा रोकाउनु नै अहिले गुठी संस्थान बाधक हो अहिले एक किसिमको चाहिँ नि उहाँहरू चाहिँ सक्षम हुनु भएन भन्नु पऱ्यो मैले ए किनभनेदेखि चाहिँ खाका तयारी भइसकेको अवस्था यसरी हामी जान सक्छौँ भनेर चाहिँ नि विकल्प दिइसकेका छौँ यसरी चाहिँ यसरी चाहिँ व्यवस्था गरेर अप्सनहरू चाहिँ हामीले जस्तै चाहिँ कर्फ्यू लगाउने छन् पनि भनेको छौँ हामीले स्थानीय प्रशासन सहयोग गर्नुपर्छ कर्फ्यु लगाउँदाखेरि किनभने चाहिँ मान्छेहरू कोही पनि हुन सक्छ होइन सरकारले चाहिँ नि चाह्यो भने किन असम्भव भन्ने केही पनि छैन फेरि अर्को एउटा कुरा पनि छ त त्यो घाम र पानीले गर्दा रथ हो अब त्यो चाहिँ रथयात्रा रा हुनु अगाडि सबै जाँच हुन्छ तिनीहरू त्यो चाहिँ बेडहरूको लगाएर चाहिँ काठहरू लगाएर सबै जाँच पडताल हुन्छ र ठिक ठाउँमा राखेर मात्रै चाहिँ रथयात्रा होइन रथयात्राको क्रममा चाहिँ नि अगाडि एउटा चाहिँ डोजर राख्ने ताकि चाहिँ सीमित व्यक्ति हुने कारणबाट उनीहरूलाई सहयोग पुगोस् र पछाडि चाहिँ एउटा क्रेन राख्ने ताकि चाहिँ त्यो रस चाहिँ नि ढलमल नहोस् उसलाई सिधा राखिनु त्यो पासो जस्तो चाहिँ डोरी राखेर रा। उसलाई चाहिँ नि त्यहाँ चाहिँ नि कन्ट्रोल गरेर राख्ने त्यसरी गरेर बिस्तारै चाहिँ नि हामी चाहिँ रथयात्रा पुरा गर्न सक्छौँ भन्ने चाहिँ आशयको त्यो चाहिँ त्यो चाहिँ जस्तो प्रशासनबाट अथवा नगरपालिकाबाट पनि सम्पूर्ण चाहिँ भइसकेको कुरा हो नि यो त होइन यो खालको त अब हामी सरकारवालाले दिएका हौँ होइन अब उहाँहरूले सबै कुरा जानकारीमा आइसकेको छ तर चाहिँ नि के अरे कुरा गर्न चाहिराख्नु भएको छैन उहाँहरूको एउटै मात्रै के हो भनेदेखि अब विकल्प दिनुहोस् भन्ने कुरा छ मलाई एउटा कुरा बताइदिनु जस्तो योभन्दा अगाडि चाहिँ हामीले सुन्यौँ हामीले बुझ्यौँ मसिदनाथको रथ यात्रामा विभिन्न भी प्रकारका बाधाहरू चाहिँ पहिला पहिला पनि चल्दै आएको किनभने ठुलो सङ्ख्यामा त्यसको चाहिँ यो हाम्रोतिर हुनुपर्छ अथवा हामीले गर्नुपर्छ भन्ने अब फेरि काठमाडौँ उपत्यकामा तिनै सहरमा चाहिँ विशेष गरी नेवार बस्तीहरूको बस्ती छ र सबैले चाहिँ त्यो आस्थालाई अझ बढी बढ्ता आस्था चाहिँ बढी दिएको देखिन्छ त्यहाँ होइन किनभने मैले छुट्याउनु खोजेको होइन अब यो क्रममा चाहिँ के छ त त्यो जुन त्यसको व्यवस्थापन गर्ने सरकारवाला जस्तो ज्यापु समाज होइन अगाडि पहिला चाहिँ महत्त्वपूर्ण भूमिका त ज्यापु समाजले पनि चाहिँ के छ यो समाजले ज्यापो समाजको चाहिँ नि अलिकति चाहिँ नि मैले कहाँ देखिरहेको छु कमजोरी भन्दाखेरि उहाँहरूले जहिले पनि चाहिँ नि इसु हाम्रो चाहिँ नि हाम्रो छलफल हुन्छ रथ यात्राको लागि कसरी लैजाने भन्ने है व्यवस्था कसरी गर्ने भन्ने उहाँहरूको चाहिँ नि यो कोभिड नाइन्टिनको चाहिँ नि चाहिँ नि कसैले उजुरी राख्यो भने के गर्ने कसैले चाहिँ नि के अरे त्यो मुद्दा राख्यो भने के गर्ने उनीहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो कुरा पक्ष आइराखेको आइरहेको छ भनेदेखि सिडिओ साहबले स्वीकृति दिएर भने कसरी गर्ने त्यो कुरा मैले भने मैले के मैले के भने भन्दै गरिरहेको छु भनेदेखि यी कुराहरू सरकारी सरकारी पक्षबाट आउनुपर्ने कुरा हो हाम्रो त चाहिँ सिधा चाहिँ नि रथयात्रा गराउने हो हाम्रो तर सरकारी पक्षबाट चाहिँ के अरे व्यवस्था हुनुपर्ने यो स्वास्थ्य दृष्टिकोणबाट यो सुरक्षाको चाहिँ दृष्टिकोणबाट एउटा जटिल प्रश्न एउटा जटिल प्रश्न तपाईँलाई जस्तो कोभिड नाइन्टिन भइसकेपछि कोभिड नाइन्टिनको यो कारणले गर्दाखेरि कयौँ जात्राहरू रोकिए कयौँ चाहिँ कुराहरू भएको छ तर मच्छिन्द्रनाथको चाहिँ जा जात्रा हुनैपर्छ त्यो प्रश्नहरू आयो भने के गर्ने भन्दा नि होइन हामी त्यतातिर जात्रा गर्नेतिर मात्रै लाग्यो अहिले पनि यात्रा गर्नेतिर मात्रै लाग्ने यो चाहिँ खास कारण के अहिले पनि हामी भन्छौँ रथ यात्राको विकल्प रथ यात्रा मात्रै हो अरू <laughs> कुनै विकल्प छैन त्यसको अब एक थरी आउँछ चाहिँ नि के अरे चाहिँ नि प्रस्ताव लिएर आउँछ एक थरी चाहिँ रथ चाहिँ के अरे भगवानलाई चाहिँ फुलचक्मै ट्याम्रो बर निकाले वरालेर चाहिँ बुगमती लैजाने <laughs> अब एक थरी चाहिँ आउँछ चाहिँ नि के अरे धागोले चाहिँ नि त्यसलाई चाहिँ नि बाँधेर साङ्केतिक रूपमा चाहिँ घुमाएको चाहिँ जस्तो गरेर टुङ्ग्याइदिने हो कि अब छेउमा पूजा आदि गर्ने त्यस्तो कुरा हुन अब अहिलेसम्म चाहिँ नि यसरी गरिएको कतै रेकर्ड छैन रेकर्ड कस्तो खालका छन् त भनेदेखि हामीले गर्दै आइराखेको पनि के किन, रथ रथ हो त भनेदेखि रथयात्राको क्रममा यदि चाहिँ नि रथ ढल्यो पाङ्रा फस्यो ब्याम वा माथिको छतरी खस्यो अर्थात् चाहिँ टुक्रा आयो अनेक गिड्डाहरू बस्यो अनेक तनेक भयो भने त्यसको विधि विधान हामीसँग छ चा। त्यसको चाहिँ नि निरूपण गर्ने तरिका छ हामीसँग त्यो शास्त्रीय तरिका त्यो चाहिँ तान्त्रिक तरिकाहरू हामीसँग छन् तर अहिलेसम्म नभएको जुन चाहिँ रथ चाहिँ रथारोहण भयो त्यो रथयात्रा चाहिँ रोकिरहेको चाहिँ त्यो अहिलेसम्म चाहिँ हामीसँग छैन हामीले नजानेको कुरा हो त्यो त्यो हामीले त्यो विकल्प दिन सक्दैनौँ विकल्प भनेको हाम्रो रथ यात्रा मात्रै हो त्यो नभए आफूलाई ज्ञान नभएको कुरा आफूलाई थाहा नभएको कुरा ल यसरी गरे नै हुन्छ उसरी गरे नै हुन्छ तर अब खालको छ जस्तो यो यो कुरा त अब प्रसङ्ग त्यहाँ रोकेर बसिरहेको छ होइन सरकारवालाहरू नै भित्र एक आपसमा चाहिँ नमिलेको देखियो सरकारले चाहिँ भोलि रोक्यो भने के गर्ने मुद्दा हाल्यो भने के गर्ने अथवा त्यो भन्ने त तपाईँहरूको टिमभित्र नै छ योभन्दा तपाईँहरूलाई सहयोग लिएर गर्नेहरू छ होइन होइन हामी सरकारवालाहरू चाहिँ धेरै पक्षमध्येमा एक पक्ष त्यो छ ए होइन त्यसभित्र पनि चाहिँ नि रथयात्रा हुनुपर्छ भन्ने चाहिँ नि ग्रुप पनि छन् नि फेरि ए हेर्नुहोस् हि त्यस कारण चाहिँ नि अब यसलाई चाहिँ डराएर पनि हुँदैन यो किनभने सबै चाहिँ नि यो आस्थाको केन्द्र हुन हुनु भने अब के हुन्छ किर्ति किर्तिमजी अब म कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु मलाई महत्त्वपूर्ण कुरा सठिक रूपमा चाहिँ बताइदिनुहोस् यदि भोलिको दिनमा अब सरकारवालाहरू अथवा सरकारको तर्फबाट पनि अब देखिएकै छ होइन अब यो यदि त्यहाँ चाहिँ रथ गएन अथवा चाहिँ जस्तो यही धागोबाट चाहिँ एउटा लगेर चाहिँ गर्ने खालको सम्भावना छ त्यो हुन्छ छैन त्यस्तो कुनै पनि चाहिँ प्रावधान छैन हो कि अब अहिलेको यस यसभन्दा अगाडि एउटा चाहिँ म यहाँलाई चाहिँ नि उठान गर्नुभएको कुरा चाहिँ म बैठान गर्न चाहन्छु त्यो भने सारा अरू चाहिँ जात्रा चाहिने कुराहरू चाहिँ रोकिए मस्यनाथ मात्रै किन चाहिँ यसरी भयो गर्नुपर्ने भन्ने कुरा यहाँले चाहिँ सुस निकाल्नु भएको थियो अब अरू जात्राहरू अब इन्द्र जात्रा नै इन्द भनौँ न अब होइन आजदेखि चाहिँ नि इन्द्र जात्राहरू चाहिँदेखि लिएर अरू अरू साँखुको जात्रा यताउति सबै यो चाहिँ नि सम्बन्धित गुथियार सम्बन्धित पक्षहरूबाट सुस्फुट रूपमा चाहिँ नि त्यो रोकिएको थियो नि नगर्ने भनेर आएको अवस्था छ त्यो सरकारबाट गराएको छैन त्यो सम्बन्धित आफू आफू चाहिँ आफ्नै पक्षहरूबाट चाहिँ निर्णय त परम्परादेखि चल्दै आएको उसलाई चाहिँ नित्य रूपमा त्यसलाई चाहिँ भिडभाड नगरिकन त्यसका कर्महरू चाहिँ अगाडि बढाउने भनिएको कुरा छ भिडभाड मात्रै नहुने छ अब भोचेन हकमा चाहिँ नि यो सम्बन्धित सरकार पक्षबाट चाहिँ त्यसोहरू भनिएको अवस्था छैन सरकार पक्षबाट चाहिँ यो गर्नुपर्छ भनिरहेको अवस्था छ है अब अर्को चाहिँ नि सम्बन्धित अड्डाबाट चाहिँ नि अहिले चाहिँ नि काम गर्नु नसकिरहेको अवस्था छ छन् त्यसै द्वन्दै यहाँनिर हो अरू जात्रा जस्तो होइन मैले अघि पनि निवेदन गरेँ मत्स्यनाथ भनेको चाहिँ नि एक्लो देवता होइन यसमा सबै छन् यस यो यदि रथयात्रा हुन सकेन भने भोलिको अवस्था के हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ किनभने जे पनि हुनसक्छ भने अनिष्ट पनि हुनसक्छ यहाँनिर हो नि अब चाहिँ नि तपाईँ यहाँ चाहिँ सम्झनुहुन्छ यो चैत महिनादेखि पानी परिरहेछ बर्सात भइरहेछ अहिले आजसम्म पनि छ महिना भइसक्यो वर्षा भइरहेको है पहिले कहिले भएको छ नि हामीले सुन्दैनौँ दुई तिन महिना हुन्थ्यो छ महिना लगातार भइरहेछ फुइँचालो आइरहेछ काठमाडौँ उयो के अरे ललितपुरमा होइन कालीमातीमा आयो नजदिक नजिकै आइसक्यो कालीमाती थाप थाली बङ्गलामुखीमा आइसक्यो अरू बजाङ सजाङ दैलेखतिरको त कुरै छाड्नु हो दक्षिण पाल्चोकतिर त त्यस कारण त्यति मात्रै होइन कि यहाँ चाहिँ ढुम्रुक केटीदेखि लिएर उल्का वर्षा आदि इत्यादि देखिरहेको अवस्था छ त्यति मात्रै नभएर बाढी पहिरो आदि इत्यादिको चाहिँ नि क्रम चाहिँ नि भइरहेको छ यहाँ सयौँ मान्छेको चाहिँ जो कार्यक्रमको अब अन्तिम चरणमा छु सम्बन्धित निकाय कुन कुन हो उनीहरूलाई तपाईँको सुझाव के छ मेरो अब सम्बन्धित मेर निकाय भनेको गुठी संस्थान चाहिँ तडार टाक साटो अगाडि बढ्नुपर्छ सा। उसको दायित्व हो गुठी संस्थानको दायित्व हो गुठी चारी यो गुठी संस्थानले चाहिँ नि यो चाहिँ नि संस्कृति मास्नु हुँदैन यसलाई अगाडि बढाउनु पर्छ यसको लागि कति थाहा कति कति छलफल भइसक्यो कति थाहै सकेन त्यो त बयान गरेर साथी नै छुटी संस्थाले गुठी संस्थानले अस्ति भर्खरको चाहिँ नि यो चार पाँच दिन अगाडिको चाहिँ नि यो कुरा भन्ने हो भने त्यहाँ विज्ञ समूहमा छलफल गर्ने भन्ने कुरा चाहिँ टुङ्गिया छ अब विज्ञ समूहमा छलफल गर्ने भन्ने कुरा चाहिँ गुठीबाटै बादै हो होइन ठिक छ गर्नुहोस् गुट विज्ञ जस्तै मैले भनौँ न विज्ञ समूहबाट आउन सक्छ किनभने दुई हजार बाहुन सालमा मेरो बुबा चाहिँ नि घोटे शमशानको चाहिँ नि विद्रोह समितिको सदस्य हुँदाखेरि कुमारी देवी चाहिँ नि बिरामी भयो रे भनेर एक सय चार ज्वरो आयो भनेर चाहिँ नि रथयात्रा भोलि गर्नुपर्ने आज चाहिँ नि के गर्ने रोकिने भन्ने कुरा आयो uh होइन -huh. अनि कसैले चाहिँ नि तस्विर राखेर चलाउने कसैले चाहिँ नि घर गहना राखेर चलाउने र रथयात्रा रोक्नु हुँदैन भन्ने किसिमको छ मेरो बुवाको पालोमा भगवान्लाई चाहिँ देवीलाई कहिले पनि ज्वरो आउँदैन अनि उहाँले चाहिँ अलिकति आँखा चिम्लेर ध्यान गर्नुभयो आज राति आठ बजेतिर उहाँको पूजा चाहिँ सम्बन्धित गुरु चाहिँ वज्राचार्य गुरुहरूबाट सम्बन्धित चाहिँ छेउमा पूजा गराउनु भोलिबाट चाहिँ नि तयारी हुन्छ देवीलाई केही पनि भएको हुँदैन ल गर्नुहोस् अलिक तुरुन्तै चाहिने कुरा चाहिँ दिनुहोस् पैसा त दिनुहोस् भनेर तिन हजार रुपियाँ खनखन खनखन गरेर चाहिँ गुरुज्यौलाई दिनुभयो पूजा सजा रातको चाहिँ समयमा चाहिँ छेउमा पूजा भयो भोलिपल्ट देवी त तयारी Hmm. यस्तो चाहिँ नि हाम्रो देवभूमि हो कि यो भनेपछि यदि चाहिँ सही ढङ्गबाट भने भगवान्ले चाहिँ सम्पूर्ण कुरा भगवान्ले पुरा गर्नु पुरा गर्छ अब के हुन्छ अन्तिममा अब अन्तिमको यसको निष्कर्षमा म कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु के भन्न चाहनुहुन्छ तपाईँ अन्तिमको हामीले यति चर्चा गऱ्यौँ यति महत्त्व बोकेको रहेछ सम्बन्धित निकायमा अलिकति केही कमी कमजोरी भएकै रहेछ सुरुका दिनदेखि अब यसलाई लैजानु नै छ होइन अब अब के गर्नुपर्छ अन्तिममा तपाईँ अन्तिममा के भने कि सम्बन्धित निकाय भनेको यो चाहिँ तिनवटा पक्ष छ एउटा चाहिँ महत्त्वपूर्ण पक्ष भनेको गोठी संस्थान नै हो दायित्व उहाँको जिम्मेवारी हो, हो।, न, ल, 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 हो।, को को हो। यो गोठे संस्थानको जिम्मेवारी हो त्यसपछि सहयोगको रूपमा चाहिँ नि ललितपुर महानगरपालिका हो हो कि उहाँले चाहिँ सहयोग दिनैपर्छ अर्को पक्ष भनेको शान्ति सुरक्षाको जिम्मा चाहिँ स्थानीय प्रशासन हो यो तिनवटाको चाहिँ नि कोअर्डिनेसनमा चाहिँ नि अनि चाहिँ नि यो रथयात्रा अगाडि बढ्छ अहिलेसम्म कहिलेसम्म कहिलेसम्म भइसक्नु पर्यो यो त अब होइन अब त यो अब टाइम छैन त यो सोध्नलाई पनि हजुरको तर्फबाट होइन त्यो त हामीले चाहिँ नि मतामत मतामतै गरिसकेका छौँ होइन यो के अरे भने अहिले अन्तिम अन्तिम भएको हुनाले यो त्यो अलिकति चाहिँ नि बाध्यता पनि आइपरेको छ यो चाहिँ नि अब भनौँ न तेइस चौबिसलेसम्म चाहिँ नि भएन भएन भने भएन भने सिद्धो त्यसपछिको चाहिँ नि दोष जति आउँछ यो तिनटै निकायले लिनुपर्छ सरकार लगायत सरकार गभर्मेन्ट चलाउने सरकारको बडी लगायत यो तिनटै निकायले झिमरी लिनुपर्छ यो चाहिँ के अरे जनता दोषी हुँदैन नि यसमा झिमरी उहाँहरूको हो यो यो चाहिँ यहाँले चाहिँ जस्तो पूर्ण रूपमा अध्ययन गरिसकेर चाहिँ उहाँहरूले चाहिँ ख्याल गर्नु यहाँले मच्छिन्द्रनाथको महिमा र यसको चाहिँ धार्मिक सांस्कृतिक पक्ष योभन्दा अगाडिका इतिहासका कुराहरूलाई पनि जोडेर अहिले भएको समसामयिक परिवेशलाई पनि यहाँले चाहिँ प्रष्ट रूपमा राखिदिएर हजुर अब यसरी जान सकिन्छ भनेर जुन सुझाव दिनुभयो हामीलाई चाहिँ दोस्रो पटक पनि यहाँले चाहिँ दुःख कष्ट गरेर हामीलाई चाहिँ यति समय दिनुभएको छ म आभार प्रकट एकछिन म चाहिँ नि टुङ्ग्याउनु अगाडि अलिकति फेरि म जोडका साथ भन्छौँ अहिलेको सरकारलाई मेरो हार्दिक निवेदन छ अहिले सम्बन्धित अदाखानाहरूलाई विकल्प छँदै छैन विकल्प सोच्दै नसोच्नुहोस् किनभने भोलिको दिनलाई ख्याल गर्नु अहिलेको प्रत्य अहिलेको समयलाई मात्र नहेर्नुहोस् हो okay? अब अहिलेको चाहिँ नि समयलाई बरु चाहिँ नि आफ्नो कब्जामा राख्नलाई के बन्दोबस्त गर्नुपर्छ त्यो okay? चाहिँ पहिलाउनुहोस् हो कि र चाहिँ नि रथयात्रा चाहिँ नि गराउनुहोस् धन्यवाद यहाँलाई जय होस् दर्श आज हामीसँग मदन जोशी हुनुहुन्थ्यो दैवकीय मदन जोशी मच्छिन्द्रनाथ भगवानको जुन रथको साहित्य उहाँकै पूर्वजहरूद्वारा उहाँहरूको चाहिँ गुठी जुन ज्योतिष खलकको नै अहिले नेतृत्व उहाँले चाहिँ मसिंहनाथको साहित उहाँले निकाल्नको लागि लागिरहने व्यक्ति र यसको सुरुदेखिका हरेक विषयहरू उहाँहरूले हामी आफ्नो संस्कृतिबाट कतै त्यसका सरकार लिएका त्यसका जिम्मा लिएका व्यक्तिहरू कोभिडको कारणले गर्दा सरकारको निर्देशन चाहिँ भिडभाड नगर्ने त्यस्ता खालका चाहिँ बाहिर देखाएर नगर्ने तर नित्य निरन्तर परम्परादेखि चलिआएका कुराहरूलाई चाहिँ छोड्नु हुँदैन है भनेर भन्ने कुरामा सरकारले सम्बोधन गरेको जस्तो लाग्छ तर सम्बन्धित निकायहरू नै धर्मराइरहेको परिवेश हो कि जस्तो उहाँको शब्दमा हामीले चाहिँ आज प्राप्त गरेका छौँ दर्शकबिन्द चाहे जस्तो सुकै दुःख परे पनि आफ्नो संस्कृति र आफ्नो सभ्यता कहिले पनि छोड्नु हुँदैन र त्यसको निमित्त चाहिँ यस्ता महामारीहरू आउँदा पनि हामीले अलिकति ख्याल गर्न किनभने त्यसका नीति नियम पनि राज्यभित्रका नीति नियमलाई पनि हामीले मान्नै पर्छ किनभने भाइरस भन्ने त कहाँ कतिखेर आउँछ टुङ्गो हुँदैन त्यसले गर्दा यो रथको मामिला चाहिँ अलिकति जटिल छ र सबैले जिम्मेवार लेख्नुपर्छ है यसको पछाडि जनता त्यसको जिम्मेवारी हुने छैन भन्ने कुरा राख्नु भएको छ प्रत्यक्ष रूपमा उठे गरेका प्रश्नहरू राखेका थियौँ उहाँका आफ्ना भनाइ प्रस्तुत गरेका छौँ यस विषयमा अझै पनि खोजमूलक प्रस्तुति तपाईँहरूसँग आउँदा श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ अहिलेको लागि भने बिता चाहन्छु हस्त नमस्कार जय मच्छिन्द्रनाथ